आउ साथी सबै मिलम खाना लाउन छोडम सब साथी सबै मिलम खाना लाउन छोडम भ्रष्टाचारको प्रवृत्तिको जालो अब तोडम तिमी लागे खानातिर अर्को लाग्छ लाउन तिमी लागे खानातिर अर्को लाग्छ लाउन कसले सक्छ यो राष्ट्रलाई समृद्ध बनाउन नभुल है खाना लाउन भ्रष्टाचारमा जहिले यो भ्रष्टाचार हट्नै पर्छ जबसम्म भ्रष्टाचार हट्दैन तबसम्म देशको विकास सम्भव छैन जब भ्रष्टाचार यो देशमा रहन्छ तब विकास निर्माणका कामहरू ठप्प हुन्छन् जनताले न्याय पाउँदैन न्याय मर्छ रगतको बलिदानको बिचबाट आउनुभयो नेतृत्वहरू तर उहाँहरू आफै शुद्ध हुनु भएन भने उहाँहरूकै दिमागमा चाहिँ जनता र देश बनाउने सपना भएन भने त्यो खोक्रो आदर्शले मात्र केही हुनेवाला छैन जति नारा लगायो नि भ्रष्टाचार रोकिने होइन भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको विकास गरौँ भ्रष्टाचार रहित समाजको सिर्जना गरौँ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस 9 डिसेम्बर 2019 भ्रष्टाचार विरुद्ध नागरिक अभियान लेखिएको ब्यानर सहित केही मानिसहरू यो रत्नपार्क अथवा भिरकुटी मण्डप टुडी खेललाई परिक्रमा गर्दै हुनुहुन्छ जानुका पौडेलको यो पञ्चेबाजा सहित यो विशेष रूपमा अगाडि बढ्दै गरेको यो भ्रष्टाचार विरोधी अभियान वास्तवमा नेपालमा आउँदै भ्रष्टाचार विरुद्ध जनताहरू जुर्मुराएका छैनन् भन्ने कुरा प्रमाणित पनि यो सहभागिताले देखाउँछ आज तमाम देश भ्रष्टाचारको दलमा बसेको बेलामा खै कसलाई छ चिन्ता कसलाई छ चासो यो अन्तर्राष्ट्रिय दिवस मनाएर भएका केही एनजिओ आइएनजिओको सहभागिता बाहेक अरू नागरिकको उपस्थिति खास देखिएको छैन तर पनि यो देशको लागि भर्खरका भाइ बहिनीहरूले अगाडि जुन बिहान बोकेर हिँडिरहनु भएको छ र आज हामी संयोगले यो कार्यक्रमलाई सहयोग गर्न आइरहेका छौँ बालचन्द्र भाइ भ्रष्टाचार विरुद्ध अभियानमा एकदमै आज विशेष गरेर भ्रष्टाचार विरुद्धको यो नागरिक अभियानमा हामी पनि सरेक हुन पाउँदा एकदमै खुसी लागिरहेछ र हामी कलाकारले बोलेका कुराहरू सुन्नुहुन्छ भन्ने हामीलाई मनमा पनि एकदम लागिरहेछ र हामी यसको विरुद्धमा जुटिरहनेछौँ एकोरी बाटी गरे पो केस राम्रो हुन्छ कोरी बाटी गरे पो केस राम्रो बन्छ भ्रष्टाचार हटे पो देश राम्रो बन्छ भ्रष्टाचार हटे पो देश राम्रो बन्छ हे बन्छ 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 भ्रष्टाचार हटे पो देश राम्रो बन्छ दर्शकवृन्द यो देशमा जनताहरू 33,000 ऋण टाउका भरि बोकेर जनता हिँडेका छन् देश भ्रष्टाचार रूपी प्रवृत्ति र संस्कारको जन्जालमा फँसेको छ तर भ्रष्टाचार शून्य गर्नका लागि सरकारले नीति ल्याएको छ समृद्ध नेपाल सुखी नेपाली तर भ्रष्टाचार न्यूनीकरण नभएसम्म भ्रष्टाचार प्रवृत्ति नरोकिएसम्म यी नारा नारामै सीमित हुन्छन् तर आज राज्यको यत्रो भ्रष्टाचार विरोधी अन्तर्राष्ट्रिय अभियानका दिन यो सहभागिताले त वास्तवमा यो देशमा भ्रष्टाचार हट्ला भन्ने सङ्केत गरिरहेको छैन जस्तो मलाई लाग्छ खै सहभागिता यहाँ नेपाल सरकारका सचिवहरू नेपाल सरकारका मन्त्रीहरू नेपाल सरकारका अन्य निकायहरू एनजिओ आइएनजिओहरू जहाँबाट भ्रष्टाचार हुने क्षेत्रहरू प्रशस्त हुन्छन् ती हामीले देखिरहेका छैनौँ
हामीलाई खुसी लागिरहेछ भ्रष्टाचार विरुद्धमा बोल्न पाउँदा। यो सहभागितालाई तपाईँ युवाको सोचबाट के भन्नुहुन्छ? यो भ्रष्टाचार हट्नै पर्छ, जबसम्म भ्रष्टाचार हट्दैन तबसम्म देशको विकास सम्भव छैन। यो सहभागिता छ नि, आज जुन यत्रो अन्तर्राष्ट्रिय भ्रष्टाचार दिवसमा राष्ट्रले मनाइराख्या बेला गैर सरकारी सङ्घ संस्थादेखि तमाम मिलेको बेलामा यो कस्तो मान्नुहुन्छ तपाईँ? यो सहभागिता अझै बढी हुनुपर्ने हो, तर यो सहभागिता ठिक छ। नमस्कार, यो लाइन्सबाट हो? हो, हामी लाइन्सबाट हो। तपाईँ लाइन्सबाट कतिजना हुनुहुन्छ? हामी कति 10 जना जति छौँ होला। यत्रो नेपालभरि लाइन्स यति धेरैमा भ्रष्टाचार विरुद्धमा 10 जनाको मात्रै कसरी छ? हजुर, प्रतिनिधिमूलक संस्था हामी प्रतिनिधि गरेको हामीसित छन् अझै धेरै। हाम्रो धेरै नै छन् छन् तर आजको सहभागिता एकदमै न्यून कमै भएको हो। राष्ट्रले समृद्ध नेपाल सुखी नेपाल नारा लिएको छ, राष्ट्र शून्य सहनशील अगाडि बढ्ने भन्दैछ, यो सहभागिताले के देखाउँछ? यो सहभागिता चाहिँ यस्तो छ, यो लाइन्सको मात्रै नभन्नु, किनभने हरेक सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएका छन् होइन, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने तरिकाको चाहिँ यो एउटा अभियान हो, किनभने अहिले चाहिँ भ्रष्टाचार एकदमै मौलाइरहेको छ। चाहिन्छ नै, तर एउटा मात्रै संस्था छैन, यहाँ धेरै संस्था छन्। सहभागिता चाहिँ कमै हो, जुनसुकै संस्था भए पनि सहभागिता कमै छ होइन, जति उपस्थिति हुनुपर्ने त्यो छैन, यति पर्याप्त होइन वास्तवमा यो अभियान। नमस्कार, यो राष्ट्रिय मानवाधिकार सञ्चार प्रतिष्ठान नेपाल इन्से, पहिलाको भन्दा चाहिँ अलिक कम भएको भन्नुपर्छ। किन भ्रष्टाचार बढ्दै जायो भन्ने हल्ला चल्ने, तर मान्छेहरू कमाउने कारण के हो? अब यसलाई यसरी बुझ्नु पर्ला, हामीले आवाज उठाइरहेको छौँ तर पनि अब भ्रष्टाचार बढ्दै गरेको अनुभव छ हामीसँग, तितो अनुभव छ। अब यो किन होला भन्ने कुरा चाहिँ अलिक गाह्रै छ। यो भ्रष्टाचार निर्मूल गर्नको लागि वर्ष दिनमा हुने यी ब्यानरबाट दबाव बाहेक अर्का विकल्पहरू के हुन सक्छ? अर्को विकल्प भनेको त्यही अब मानसिक, अब भनौँ न नेपालमा कतिपयमा पहिलेदेखि नै भ्रष्टाचार रोकथाम गर्नुपर्छ, अब नेपालमा प्रायः जस्तो भ्रष्टाचारहरू कसरी उन्मूलन गर्ने, कतिसम्मको गर्नुपर्छ भनेर अब मिडियाको मान्छेहरूले लगाएर हुन्छ कि अब मानौँ न प्रचार प्रसार भएर गर्नुपर्छ कि के गर्नुपर्छ, रोकथाम त अवश्य गर्नुपर्छ भ्रष्टाचार। यत्रो अन्तर्राष्ट्रिय दिवस छ, हाम्रो यो सहभागितालाई तपाईँले कसरी लिनुभएको छ? यो गरेको एकदम राम्रो हो नि त, किनभने हामीले पनि अब नेपालमा पनि अब ठाउँ पछि यस्तो जुलुस गरेर ऱ्याली गरेर भ्रष्टाचार रोकथाम विरुद्ध गऱ्यो भने त जनचेतनमूलक एउटा कार्यक्रम जस्तो पनि भयो होइन, अब यसबाट पनि कतिहरू सल्लाह सुझाव जस्तो कति जनचेतना फैलिन्छ, त्यही भएर पनि यो गरेको मलाई जहाँसम्म एकदम राम्रो लाग्छ। यो देशको भ्रष्टाचारलाई निर्मूल गर्नको लागि के गर्नु पर्ला? सबैभन्दा पहिले भ्रष्टाचार निर्मूल गर्न सबैभन्दा चेतना बढाउनु पर्ने, सबै जनता जागरुक हुनुपर्छ। सबैभन्दा भ्रष्टाचार घुस लिने र दिने दुइटै शत्रु हुन् भनेर भन्ने यो देशमा भ्रष्टाचार विरुद्धको नारा पहलहरू कदमीहरू निकै चलेको छ, तर जनसहभागिता त त्यस्तो खै त कतैबाट आज यस्तो दबदबा छ, राष्ट्र जर्जर बनिया छ भ्रष्टाचारले, किन यो सहभागिता कमी भएको होला, किन मानिसमा नआएको होला भन्नुहोस्? भन्दा पनि यो चाहिँ सबै चेतनाको कुरा भयो। अहिले भ्रष्टाचारले मुलुक जर्जर बनेको छ, यो भ्रष्टाचार भनेको नेपालको मात्र अहिले मुद्दा होइन, यो संसारभरिको मुद्दा हो। त्यही हिसाबले आज डिसेम्बर 9 चाहिँ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस भनेर संयुक्त राष्ट्रले घोषणा भएको छ। यो भनेको साङ्केतिक हो, किनभने संसारभरि अहिले संसारको जति देशहरू छन् करिब 193 भन्दा बढी देशहरूमा एकैचोटि अभियान चलेको छ। यसले के भन्छ भन्दा भ्रष्टाचार विरुद्ध अब जनता जागरुक भइसके, अब खबरदार, जसले भ्रष्टाचार गर्न मिल्दैन भन्ने सन्देश हो। यो साङ्केतिक हुन्छ, त्यो मान्छे यो चाहिँ हामी हाम्रो देशको सबैभन्दा शत्रु भनेको भ्रष्टाचार हो भनिन्छ। जनताहरू पीडित भ्रष्टाचारका कारणले छ, यति एनजिओ आइएनजिओ भ्रष्टाचार विरुद्धको अभियान चालिराख्नु भएको छ, तर सडकमा जनताहरू आएर पूर्ण रूपमा भ्रष्टहरूलाई दबाब दिने खालको स्थिति त आइसकेन नि। यो हेर्दा सहभागिता ठिकै छ, यो भनेको बिस्तारै आउने विषय हो, यो जनताको मन छुनु पर्ने भयो। यो चाहिँ हामीले के भन्छ, मन त दिमाग छोइसक्यो भ्रष्टाचारले, गरिबीमा लैसक्यो, 33,000 ऋण लैसक्यो, कहिले छुने मन? यो भनेको चाहिँ के हो भन्दा अहिले हामीले चाहिँ साङ्केतिक हो, किनभने यसले चाहिँ सन्देश प्रवाह गर्ने हो। यो चाहिँ भ्रष्टाचार विरुद्ध अब जनता जागरुक, यसो मैले हेर्दै जाँदा ठुला सञ्चार माध्यम पनि त्यति आएका छैनन्, तपाईँले देख्नुभयो कि देख्नुभयो? ठिकै छ, उहाँहरूले आफ्नो कार्यक्रमबाट आफ्नो च्यानलबाट जान सकिन्छ, त्यो अहिले एकै ठाउँमा सडकमा आउँदा मात्र हुने होइन कि, जहाँ छ त्यहीँबाट चाहिँ आन्दोलन गर्नुपर्छ, यसलाई अभियान चाल्नुपर्छ। म कलाकार राघव उदास, आज म भ्रष्टाचार विरुद्धको आवाजमा एउटा मुक्तक वाचन गर्न गइरहेको छु। हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु,
हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने, दिन दुखी गरिब लुटी आफ्नो जीवन मोज गर्ने भ्रष्टाचारी नेता काट्न तरबार बनाउने छु। हाम्रो दिन ल्याउने छु त मनको सरकार बनाउने छु, दिन दुखी गरिबहरूको आधार बनाउने छु। देशको भ्रष्टाचार न्यूनीकरण गर्दा तपाईँ लामो समय एनजिओ आइएनजिओमा काम गर्नुभयो। हजुर हजुर, आज सहभागिता पनि आज धेरै एनजिओ आइएनजिओकै छ एकदम। तपाईँ के भन्नुहुन्छ यो देशको भ्रष्टाचार हटाउनलाई के हुनुपर्छ? सबभन्दा पहिले त आम नागरिक सचेत हुनु पऱ्यो, म गर्दिनँ भन्ने आफूबाटै सुरुवात गर्नु पऱ्यो। मैले भ्रष्टाचार गर्दिनँ, म जनताप्रति जवाफदेह छु भन्ने आफैबाट सुरुवात गर्नु पऱ्यो। त्यसपछि अर्को दायित्व भनेको के हो भने सरकारको जवाफदेहिताको महत्त्वपूर्ण भूमिका हो। जनताप्रति गरिने सेवाहरू, जनताप्रति गर्ने सर्भिस डेलिभरीका कुराहरू, त्यसमा चाहिँ सरकार जवाबदेही हुन जरुरी छ। र हामीले पनि प्रश्न उठाउनु पर्यो कि उसले उसको जीवनस्तर हिजो र आजमा कति फरक भयो, उसले चाहिँ कसरी त्यो आम्दानीको स्रोत के हो भन्ने कुरा सार्वजनिक गर्नु पर्यो। र आम नागरिकले पनि सरकारलाई कर तिर्ने र कर बापतको उसले नागरिकले के सेवा पायो भनेर क्वेसन गर्न सक्नु पर्यो। दशवृन्द, हामी यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको यो महाअभियानको यो दिवसका दिन कार्यक्रम इन्द्रणी यतिखेर यो विशाल ऱ्यालीसहित अगाडि बढेको छ र लाग्छ नेपालमा अझै भ्रष्टाचार विरुद्धमा जनताहरू जागृत भइसकेको अवस्था छैन। जनताको अनभिज्ञताका कारणले भ्रष्टहरू मौलाइरहेका छन् र प्रवृत्ति हावी भएको छ। सहभागितामा एकदम न्यूनता छ, किनभने तपाईँ देख्नुहुन्छ आज देश गरिब माग्ने भनिराख्दाखेरिमा देशमा सबैभन्दा पीडा भ्रष्टका कारण भएको भन्ने थाहा पाउँदा पाउँदै जनताको उल्लेख्य उपस्थिति छैन। एनजिओ आइएनजिओमा आबद्ध व्यक्तित्वहरू बाहेक लगभग यहाँ हामीले स्वतस्फूर्त ब्यानर बिनाका जनताहरू यहाँ देखिरहेका छैनौँ। यसको मतलब हो नेपाली समाज भ्रष्टाचार विरुद्धमा जागिरहेको छैन अथवा जगाउनु पर्ने हामीलाई टटकार आवश्यकता छ। आजको यो दिवसले गाउँ गाउँमा टोल टोलमा भ्रष्ट प्रवृत्ति र भ्रष्ट दलाल तस्करलाई नङ्ग्याउनु पर्छ। दर्शकवृन्द, विभिन्न प्रदेशबाट पनि सहभागिता यहाँ रहेको छ र यो गण्डकी प्रदेशबाट हो? गण्डकी प्रदेश पर्वत जिल्ला। ए, पर्वतबाट आउनु भएको? हजुर हजुर। अनि यो लगभग नेपालको 77 जिल्लाको छ कि क्या हो? हजुर, 77 जिल्लाको छ। यो सहभागिता किन कर्णालीको धेरै मान्छे हुन सकेन यस्तो भ्रष्टाचारको बेलामा एउटा साङ्केतिक दबाब दिनको लागि? खोइ त्यो चाहिँ अब यसो त आफ्नो प्रत्येक मान्छेहरू आफ्नो आफ्नो ठाउँबाट लागिरहनु भएको होला। यहाँ चाहिँ अब उपस्थिति मात्रै कम भएको, आफ्नो आफ्नो ठाउँबाट लागिरहनु भएको छ उहाँहरू। दर्शकवृन्द, यो भन्ने कुरा त हो तर हामी कहाँ भ्रष्टाचार विरुद्ध खोलेर जनताहरू सडकमा आइरहेको अवस्था छैन र तपाईँ के भन्नुहुन्छ यो सहभागिता कस्तो लाग्छ तपाईँको? सहभागिता कतिजना आउनु भएको छ? हामी गण्डकी प्रदेशबाट करिब 50 छौँ होला होइन, सबै हिसाबले प्रतिनिधिका हिसाबले, हरेक जिल्लाका हिसाबले, हरेक जिल्लाबाट चार पाँचजनाका हिसाबले प्रतिनिधि गर्ने हिसाबले आएका छौँ होइन। ए, हिसाबले पनि हामी करिब 50 जति गण्डकी प्रदेशको सहभागिता रहेको छ। ए, र यो भ्रष्टाचार हटाउन के गर्नुपर्छ भन्नुहोस् त? भ्रष्टाचार त बढिया बढी छ नि त। अब यसलाई हटाउनको लागि त पहिलो कुरा हामी वास्तवमा यो भ्रष्टाचारको जरा नै पत्ता लगाउनु पर्ने हुन्छ। अब यो सरकारको लेयर्सहरू पनि एकदमै धेरै रह्यो होइन, एउटा मन्त्रालयबाट अर्कोमा विभागमा हुने, विभागबाट फेरि तल गएर क्षेत्रीय प्रदेशको कार्यालय, त्यहाँबाट चाहिँ हुँदै हुँदै तल जाँदाखेरि धेरै चाहिँ चुहट चाहिँ भएको अवस्था छ। त्यो भएको हुनाले केन्द्रीय सरकारबाट वास्तवमै तल समुदाय तहमा हुने कार्यक्रमहरू स्थानीय तहबाट पनि गऱ्यो भने अलिकति सिधै चाहिँ अलिकति जनताको निगरानी हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो भएको हुनाले अहिले यो सरकारको जुन लेयरहरू छ, अन्य निकायहरूको जुन लेयर्सहरू छ, त्यसलाई चाहिँ हटाउनुपर्छ र सिधै चाहिँ जनताको प्रत्यक्ष रूपमा सहभागिता रहने, निगरानी रहने, खबरदारी रहने क्षेत्रको रूपमा रहेको स्थानीय तहसम्म त्यसलाई चाहिँ सिधै चाहिँ बजेट जाने व्यवस्थाहरू चाहिँ हुनुपर्छ भन्ने लाग्छ। दर्शकवृन्द, भ्रष्टहरूले भ्रष्टाचारको कुरा गर्नु हुँदैन, भ्रष्टले तँलाई किरा परोस् भनेर भेष्ट लाउनु हुँदैन, भ्रष्टलाई कारवाही गर्नुपर्छ। कार्यक्रम इन्द्रणी जोरदार पहलका साथ भन्छ। र भाइ के भन्नुहुन्छ यो आजको सहभागिता? तपाईँ सञ्चारकर्मी पनि हो, तपाईँ संस्थामा आबद्ध पनि हुनुहुँदो रहेछ। नमस्कार। आजको सहभागिता भनेको यो भ्रष्टाचार विरुद्धको अभियानमा कति मान्छेहरू संलग्न छन्, भ्रष्टाचारको विरुद्धमा कति मान्छेहरू अगाडि बढ्न चाहन्छन् भन्ने कुराको एउटा यो सन्देश हो। र आजको दिन संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको छ कि भ्रष्टाचार विरुद्धको लागि सबै देशहरू एकजुट भएर भ्रष्टाचारलाई शून्य सहनशीलतामा लैजानुपर्छ भन्ने
एउटा सन्देश दिनको लागि यो सांकेतिक आजको जुन छ जनताको सहभागिता लगभग मैले देख्दिन। हजुरले कस्तो मान्नुहुन्छ? जनता भनेको जाग्नुपर्छ, यस्तोमा खबरदारी दिनुपर्छ। जसरी युद्ध आन्दोलन सफल हुन्छन् जनसहभागिताले नै हो। यो सहभागिता देख्दा 75 जिल्ला 77 वडा आएका व्यक्तिहरू विभिन्न एनजिओ आइएनजिओ मार्फत हामीले जुन देखिरहेका छौँ, जनतालाई त हामीले जगाउन नसकेको अवस्था रहेछ भन्ने त प्रमाणित हुन्छ नि। होइन, अब एनजिओ आइएनजिओ होइन कि, अब नागरिक समाजहरू हुन् यिनीहरू, जनताका प्रतिनिधि, राजनीतिक हिसाबले भोट हालेर तिनीहरू गए त्यहाँ, तर जनताका वास्तविक प्रतिनिधि सँगसँगै हामीहरू नागरिकको आवाज हामीले बोलिराखेका छौँ। यो यसमा थोरै हुँदैमा हामीलाई कुनै चिन्ता छैन। यो सङ्ख्यात्मक हिसाबले थोरै भयो भने यसको अर्थ धेरै छ, अर्थ धेरै छ। जस जनताले आफ्नो अधिकारका लागि अझ जुरुमराईको सचेतना भएको अवस्था होइन यो। दशवरेन गोगो फाउन्डेसन केदार फड्का र पोस्ट बहादुरजी, यहाँहरू निकै लागिराख्नु भएको छ सर। अहिलेसम्म आइपुग्दाखेरि यो जुन भ्रष्टाचार विरोधी अभियान, अन्तर्राष्ट्रिय अभियान, राष्ट्रिय अभियान लगायत तपाईँहरू बेला बखतमा निकै लागिराख्नु भएको छ, आज यो दिनमा आइपुग्दा जनतामा जागरण कतिको गएको अनुभूति हुन्छ यहाँलाई? एकदम धन्यवाद। हामी यो अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस यो 16 हो र हामीले पहिल्यैदेखि नै गोगो फाउन्डेसन लगायतको टोली, केदार खड्का जुन टोली छ, त्यो पहिल्यैदेखि हामी विगत 15 वर्षदेखि 20 वर्षदेखि हामी भ्रष्टाचार विरुद्धको अभियानमा छौँ र हामी भ्रष्टाचारलाई एउटा हामी निर्मूल पार्नुपर्छ अभियान भन्ने अभियानमा हामी निरन्तर लागेका छौँ। जब भ्रष्टाचार यो देशमा रहन्छ तब विकास निर्माणका कामहरू ठप्प हुन्छन्, जनताले न्याय पाउँदैन, न्याय मर्छ। त्यसले गर्दाखेरि यो हाम्रो अभियान भनेको जनस्तरबाट, बस्ती स्तरबाट भ्रष्टाचार विरुद्ध जनमत तयार गरेर भ्रष्ट र भ्रष्टाचारीहरूलाई निर्मूल पार्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। म पनि 15 वर्ष जति भयो विभिन्न जिल्लाहरूमा हामी काम गरेका छौँ। भ्रष्टाचारीहरू कायर हुन्छन्, यी कायरहरूसित लड्न हामी सक्छौँ, तर एउटा सरकार पनि दर्दिलो हुनुपर्छ, सरकारले खुट्टा कामाउनु हुन्न, सरकारले कानुन निर्माण गर्नुपर्छ, त्यो कानुन निर्माणलाई सही रूपमा कार्यान्वयन गर्नुपर्छ। जनता यसरी जनस्तरबाट भ्रष्टाचार विरुद्ध अभियानमा लाए पनि तपाईँले सोचेको, तपाईँले खोजेको, तपाईँले राखेको अभियान जुन सोच हो, जो यो के भन्नाले उद्देश्य हो, त्यो पुरा हुन सक्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुरूप आज पनि हामी अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसरमा जुन युएनको महासभाले 31 अक्टोबर 2003 भ्रष्टाचार विरुद्धको सन्धिलाई जुन किसिमको निर्णय गर्यो, त्यसलाई 2005 गएर उसले भ्रष्टाचार विरुद्ध जति पनि अनुबन्धित राष्ट्रहरू छन् युएनमा अथवा संयुक्त राष्ट्र महासङ्घमा, उनीहरूले भ्रष्टाचारलाई विरुद्ध जनमत तयार गर्नु, भ्रष्टाचार व्यक्तिमा रहन्छ, गाउँमा रहेछ, अनि देशमा रहेछ, विश्वभरि रहेछ, यो महारोगलाई हामी निर्मूल पार्नुपर्छ र प्रत्येक देशले, प्रत्येक राष्ट्रले जनमत तयार गरेर भ्रष्टाचार निर्मूल गर्छ अनि मात्र विकास हुन्छ भन्ने निर्णय अनुरूप आज हामी अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसमा एउटा नागरिक संस्थाको, मिडियाको तर्फबाट जनतामा एवेरनेस ल्याउनुपर्छ भनेर अभियानमा हामी लागेका छौँ। पोस्टर सर, यहाँलाई के लाग्छ, 15 वर्ष 20 वर्ष तपाईँहरू लागिराख्नु भएको छ, तर जनतालाई पनि थाहा छ भ्रष्टाचारले देश थङथिलो भयो, राज्यलाई पनि थाहा छ प्रवृत्ति भ्रष्टाचारको हाबी भएको छ, तर यही कारणले हामी कहाँ जनताहरू आक्रोशमा सडकमा आइसक्ने अवस्था हामीले ल्याउनु त सकेका होइन नि। होइन, जनता सडकमा आएकै हुन्, पहिलेदेखि आएकै हुन्, जनयुद्धकालदेखि पनि आएकै हुन्, बिचमा पनि आएकै हुन्, त्यो नै पनि जनता सडकमा नआएको भए गणतन्त्र किन आउँथ्यो नेपाल? तर प्रवृत्ति त उही रहिराख्यो नि त हामीसँग। एकदम सही कुरो गर्नुभयो कृष्ण सर तपाईँले, यो जब प्रवृत्तिले हामी नष्ट गर्न सक्दैनौँ, यो प्रवृत्ति सोचमा हामी परिवर्तन ल्याउन सक्दैनौँ अनि मात्र हामी केही गर्न सक्दैनौँ। तर व्यक्ति व्यक्तिमा आउनु पर्यो अनुशासनको पाठ अनि मात्र हुन्छ। म एकै व्यक्तिले गरेर हुन्न, तपाईँमा आउनु पर्यो, ममा आउनु पर्यो, अर्कोमा आउनु पर्यो, अर्कोमा आउनु पर्यो। यसमा यस्तो किसिमको हुन्छ, एटिच्युड भनेको यस्तो समस्या हो, त्यसलाई जोडतोडको साथ फेरि परिवर्तन गर्न सकिँदो रहन्छ। घरमा परिवारमा पनि, आफ्नो परिवारमा पनि, अरूको परिवारमा पनि एउटा यो एटिच्युड प्रब्लम जहाँसुकै छ। त्यसले गर्दा मान्छे त्यस विरुद्ध लाग्दाखेरि अझै पनि सोच्न सकेका छैन कि भ्रष्टाचार विरोध गऱ्यो भने बदमा केही हुन्छ कि, ठेडुका परिन्छ कि, पिड्छ कि भन्ने किसिमको एउटा डर त्रास नि छ। हामी डर तपाईँ लागिराख्नु भएको छ निरन्तर। नेपाल कतिौँ नम्बरमा भ्रष्टाचारमा छ अहिलेको आँकडामा छ? नेपाल अहिले भने 31 नम्बरमा भ्रष्टाचार। बढी भ्रष्टाचार देशहरू कुन कुन हुनु सर भन्नुहोस् त? बढी भ्रष्टाचार हुने देश सुडान, सोमालिया, साउथ सुडान यिनी पर्छन् र कम भ्रष्टाचार हुने देशहरूमा डेनमार्क, फिनल्यान्ड पर्छन्। अनि सुन्नुहोस्,
यो 31 नम्बरमा परिरहेको भ्रष्टाचार सबैभन्दा बढी कहाँनिर देख्नुहुन्छ तपाईँहरूको आँकडाले? यो भ्रष्टाचार त एउटा कुरा सर्भिस डेलिभरीमा छ, जनताका नियमित काम दैनिक कामहरूमा उनीहरूको सर्भिस लिने बेला, सिफारिस ल्याउने बेला, नागरिकता ल्याउने बेला, जग्गा पास गर्ने बेलामा, र नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्कले पनि के भन्छ भन्दाखेरि बढी भ्रष्टाचार मालबोधमा छ भन्ने किसिमको आँकडा पनि ल्याएको छ। मालबोधमा, नापीमा, यातायातमा, जिल्ला प्रशासन कार्यालयमा लगायत विकास निर्माणका कार्यालयमा जहाँबाट सुशासन ल्याउने हो त्यहीँनिर बढी भ्रष्टाचार छ, यही नै विडम्बना कुरा एकदम। यसलाई चिर्नको लागि त अब तपाईँहरू जस्तो एनजिओ आइएनजिओ जुन नागरिक समाज जुन लाग्नु भएको छ नि, हाम्रो पनि त अब टेक्निक त फरक गर्नु पर्यो भन्ने लाग्दैन? एकदम तपाईँले भनेको सही हो, हामी विभिन्न किसिमको अहिले पनि आधुनिक युगमा छौँ, हामी युद्धमा प्रविधिको युद्धमा छौँ, हामीले कानुनमा हातमा लिएर काम अगाडि गर्न सकिन्न हेर्नु। त्यसले गर्दाखेरि हामी यस्तो बाटोमा छौँ कि जनस्तरबाट जो नयाँ पुस्तामा त्यो एउटा ल्याउन सकियो भने हामी गर्न सक्छौँ, नै भने हामी त्यसलाई अलिकति त्यसले कम्प्लिकेटेड अथवा अप्ठ्यारो पार्न सक्छ भन्ने मेरो बुझाइ हो। धेरै धन्यवाद छ दर्शकवृन्द। हामी भ्रष्टाचार विरोधी अभियानको एउटा र्यालीमा छौँ जुन अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका अवसरमा आयोजना गरिएको छ। लाग्छ यो देशको भ्रष्टाचार निर्मूल गर्नका लागि यो देशका मानिसको भ्रष्ट प्रवृत्तिलाई निमिट्यान्न पार्नु पर्दछ। यतिखेर हामी राष्ट्रिय सभागिरी हुँदै, हामी शहीद गेट हुँदै, वीर अस्पताल हुँदै, हामी जमलबाट फर्किएर फेरि विद्युत प्राधिकरणको प्राङ्गणबाट अगाडि बढिरहेका छौँ र भ्रष्टाचार विरोधी ब्यानरमा देशैभरिका विभिन्न नागरिक समाजका विभिन्न ब्यानरहरू सहित व्यक्तित्वहरू बढिराख्नु भएको छ। हामी भ्रष्टाचार विरुद्धको अभियानमा निरन्तर छौँ। कार्यक्रम इन्द्रेणी युनिट यो देशलाई समृद्ध बनाउनको लागि निरन्तर जनतामा सचेतना जारी गर्दछ। नमस्कार, आराम हुनुहुन्छ? हजुर, आराम। इन्द्रेणी हेर्नुहुन्छ? हेर्छु, धेरै तपाईँलाई धेरै हेर्छु। धेरै भन्नुहुन्छ आज? हजुर, आज के भन्नुहुन्छ? म सोसल डेभलपमेन्ट फाउन्डेसनबाट। भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। यो अठोटका साथ हामी अगाडि बढ्नुपर्छ। भ्रष्टाचार सुन्ने सहनशीलतामा लानुपर्छ। यो देशका युवाहरू, यो देशका गाउँ बस्तीहरू, यो देशका हरेक निकायमा भ्रष्ट प्रवृत्ति हटाउनका लागि जबसम्म नेपाली जनता जाग्दैनन् तबसम्म नेपाली जनता अथवा सम्भावनाका बिचबाट पनि माग्ने भइराख्दछन्। दर्शकवृन्द हेर्नुहोस्, भ्रष्टाचारको ब्यानर बोक्ने भाइको जीवनशैली हेर्नुहोस्। यी नागरिकहरू यस्ता छन्, आवाज त आउँछन् तर हामी हेरे भ्रष्टाचारलाई फाँसिदे, खराब प्रवृत्ति मासिदे, नेपाली जनता हाँसिदे। वास्तवमा क्यामराम्यान दीपक केसी अनि नवीन सिग्देलका साथमा म कार्यक्रम सञ्चालक कृष्ण कणेल, यतिखेर कृष्ण बजगाई, लक्ष्मी घिमिरे, बालचन्द्र बराल, कृष्णबहादुर गन्धर्व लगायतको टिम हामी निकै जुरमुराएर आएका छौँ भने आवाज नि सुनेनन् है जनताको आवाज नि आउँछ भन्थे रेल पानी जहाज नि सुनेनन् जनताको आवाज नि आउँछ भन्थे रेल पानी जहाज नि कहाँ गए भागेरी चारी भारत
गुंडा नेता इनाइले पाल्दिनी ए गुंडा नेता इनाइले पाल्दिनी बजेट जति आफ्नो पेट हालदिनी गुंडा पनि इनाइले पाल्दिनी बजेट जति आफ्नै मा हालदिनी कहाँ गए भागेरी चारी भ्रष्टाचार हटाउ है केसरी भिरकुटी मण्डपबाट सिङ्गो टुँडी खेललाई परिक्रमा गरेर फेरि राष्ट्रिय सभागिरी आउँदै हामी भिरकुटी मण्डपमा जाँदैछौँ र न पनि के सारो घिचेको खिच्न पनि के सारो घिचेको चिन्ता छैन सिमाना मिचेको खिच्न पनि के सारो घिचेको चिन्ता छैन सिमाना मिचेको कहाँ गए भागेरी चरी चारलाई हटाउ है केसरी कहाँ गए हे देश बनाउने एकजना गुरु होस् देश बनाउने एकजना गुरु होस् भ्रष्ट अन्त्य घरबाटै सुरु होस् देश बनाउने एकजना गुरु होस् भ्रष्ट अन्त्य घरबाटै सुरु देशमा यो जनताको एउटा रोदन हो जनताको भाका हो जनताको आवाज हो यो आवाज बुलन्द हुनुपर्छ र जनयुद्ध लडेर हिजो 28 सालको चाहिँ एउटा झापा विद्रोह गरेर एउटा रगतको बलिदानको बिचबाट आउनुभयो नेतृत्वहरू तर उहाँहरू आफै शुद्ध हुनु भएन भने उहाँहरूकै दिमागमा चाहिँ जनता र देश बनाउने सपना भएन भने त्यो खोक्रो आदर्शले मात्र केही हुनेवाला छैन त्यस कारणले गर्दा यो आवाज अझ बुलन्द हुनुपर्छ सुरुवात नेतृत्वबाट हुनुपर्छ अनि मात्रै आफ्नो हातमा हतियार आफ्नो हातमा कानुन भएका नेतृत्वहरू अनुशासित भयो भने तल अरू भ्रष्टाचारी गऱ्यो भने उनीहरूलाई दण्ड बर्साउन अवश्य सक्नेछन् यदि आफै भ्रष्टाचारी भयो भने उनीहरूले हानेको दण्ड कहीँ कतै पनि बर्सिने छैन दशमिन अब हामी भिरकुटी मण्डप स्थानमा आइसकेका छौँ ए भ्रष्टले नअल्झाउ सत्ता सम्झौँ सही घाइते र बेपत्ता भ्रष्टले नअल्झाउ सत्ता सम्झौँ सही घाइते र बेपत्ता कहाँ गए भँगेरी चरी भ्रष्टाचारलाई हटाउने के गरी कहाँ गए भँगेरी चरी भ्रष्टाचारलाई हटाइदेऊ के गरी भ्रष्टाचारलाई हटाइदेऊ के गरी दर्शकबिन हामी पुनः भिरकुटी मण्डप प्रवेशद्वारबाट भित्र छिरिरहेका छौँ दाइ कस्तो लाग्यो छ एकदम भ्रष्ट विरुद्ध राम्रो लाग्छ मलाई र धेरै व्यक्तिहरू भ्रष्टाचार विरुद्धको अभियानबाट फेरि टुँडी खेल परिक्रमा गरेर यहाँ आइपुग्नु भएको छ यो देशको भ्रष्टाचार निर्मूल पार्नका लागि प्रवृत्ति र सोचलाई आमूल रूपमा नबदलेसम्म नारा लाउनु न जति नारा लायो नि भ्रष्टाचार रोकिने होइन जति नारा लायो नि भ्रष्टाचार रोकिने होइन नत्र हिँड्नै छोडे भइगयो नि अब यो त नाटक मात्रै हो हामी प्रभात फेरिमा सिङ्गो टुँडी खेललाई परिक्रमा गरेर फेरि यहीँ आएको छ जहाँबाट सुरुवात भएको थियो भ्रष्टाचार मुक्त समाज निर्माणका लागि विश्वभरिमै आज 16 भ्रष्टाचार अन्तर्राष्ट्रिय दिवस मनाइराखेको बेलामा यहाँका विभिन्न नागरिक समाज एनजिओ आइएनजिओ गैर सरकारी सङ्घ संस्थाबाट एकबद्ध हुँदै यो कार्यक्रम विशाल रूपमा यो परिक्रमासहित यहाँ आएको छ यो सहभागिता भलै थोरै सङ्ख्याको आधारमा भए पनि यो देशको भ्रष्टाचारलाई निर्मूल पार्नको लागि जनदबाब गाउँ गाउँ ठाउँ ठाउँ टोल टोल र हरेक बस्ती बस्तीबाट उठ्न जरुरी छ कार्यक्रम इन्द्रेणी यतिखेर यो महाराष्ट्रिय अभियान भएको हुँदा यसलाई
भ्रष्टाचार मुक्त देश निर्माण गर्नका लागि हामीले आज सभा गरेका छौँ। भ्रष्टाचार एउटा महारोग हो, यो शत्रु हो, यसलाई जनस्तरबाट नागरिक संस्था, सञ्चारकर्मी र विभिन्न तत्र तहमा रहेका व्यक्तिहरूले जनस्तरबाट जनमत तयार गरेर भ्रष्टाचार विरुद्ध लड्नुपर्छ भन्ने अभियानका साथ हामी यहाँ जम्मा भएका छौँ र राज्यले पनि कानुनलाई कार्यान्वयन गर्नको लागि कडाभन्दा कडा रूपमा अगाडि बढ्नुपर्छ र कानुन बनाएर त्यो कार्यान्वयन भएन भने त्यो त्यसले सान्दर्भिक दिन्न। त्यसले गर्दाखेरि आज हामी यही उद्देश्यका साथ, यही लक्ष्यका साथ, यही सोचका साथ, यही खोजका साथ हामी यहाँ जम्मा भएका छौँ। हामी अब 5 मिनटमा यो समापन गर्छौँ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा नेपालमा पनि यसको सान्दर्भिकता के छ भन्ने हिसाबमा कुरा गर्दाखेरि अहिले हामी हेऱ्यौँ भनेदेखि भ्रष्टाचार विरुद्धको हाम्रो अभियान किन चाहिन्छ त भन्ने हिसाबले हेर्दाखेरि अहिलेको अनियमितता, भ्रष्टाचारको स्केल हेर्दाखेरि सबभन्दा बढी हामीले खबरदारी गर्ने विषय चाहिँ राजनैतिक तहको भ्रष्टाचार देखिन्छ। त्यसले गर्दाखेरि जो नेतृत्व तहमा छ त्यही नेतृत्व तहबाटै अनियमितता र भ्रष्टाचारको स्केलमा सबभन्दा माथि देखाएको छ अध्ययनहरूले। त्यसले गर्दा त्यो विषयमा हामीले खबरदारी गर्नु छ र अर्को विषय पनि हामी सङ्घीयतामा हामी राज्य व्यवस्था गइसकेपछि शक्ति र स्रोत चाहिँ स्थानीय तहमा गएको छ, त्यसले गर्दा भ्रष्टाचार त्यहाँ पनि बढिरहेको छ। त्यसले गर्दा सबै सङ्घ संस्था, सबै अभियानकर्ताहरूले यो विषयमा हामीले चराखाउनुपर्नेछ र भ्रष्टाचार विरुद्धको एकीबद्धतालाई सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह सबै तहमा आफ्नो संस्थातर्फबाट पहल गर्न र कसको पैसा कसको विकास अब खोज्नुपर्छ पुरा हिसाब भन्ने नारालाई चाहिँ कार्यान्वयन गर्नलाई सम्पूर्ण तहबाट अभियान चाल्नको लागि म हार्दिक अनुरोध गर्दै यो दुई शब्द म अलिकति के यहाँलाई जिज्ञासा राख्छु। हजुर, यहाँहरू अन्तर्राष्ट्रिय रूपमा विश्वव्यापी रूपमा आज भ्रष्टाचार विरुद्धको अभियान चलिरहेको छ, यो गोगो फाउन्डेसनले यसलाई संयोजनको काम पनि गरेको छ। यो गत वर्षभन्दा अहिले नेपालमा भ्रष्टाचारका कुराहरू निकै उठेका छन् र न्यूनीकरणको प्रयास पनि भएको छ। अहिले तपाईँलाई के लाग्छ वर्षेनी कति रफ्तारले अगाडि बढिरहेको छ भ्रष्टाचार र जनसहभागिता किन गाउँबाट हुन यस्तो अवस्थामा पनि सकिरहेको अवस्था छैन, कुन अभ्यासबाट अब अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? धन्यवाद प्रश्नको लागि। अब हामीले हेर्नुपर्ने के भने हाम्रो अथेन्टिक डाटा ट्रान्सपेरेन्सी इन्टरनेसनलले एउटा रिसर्चको पर्सपेक्टिभबाट अध्ययन गरेको डाटाले के देखाउँछ भन्दाखेरि त्यहाँ पर्सेप्सन, पब्लिक पर्सेप्सन सोद्धाखेरि भ्रष्टाचारको अवस्था के छ त भन्दाखेरि अहिले चाहिँ भ्रष्टाचार चाहिँ मौलाउँदो अवस्थामा छ भन्ने पर्सेप्सन आएको छ। यो मेरो व्यक्तिगत विचार होइन, यो आम जनसमुदायबाट गरेको सर्वेक्षणको एउटा डाटा हो। र अघि मैले भने भ्रष्टाचार किन बढिरहेको छ त भन्दाखेरि हामीले केन्द्रीकृत शासन व्यवस्था हुँदाखेरि सीमित व्यक्तिको हातमा शासन सत्ता थियो, अथवा अहिले चाहिँ हामी विकेन्द्रिक शासनमा छौँ, सङ्घीयताको तहमा तलसम्म गएका छौँ, अधिकार तल गएको छ, स्रोत तल गएको छ। त्यसले गर्दाखेरि पब्लिकको आँखामा अब के त स्थानीय विकासको बजेट जुन केन्द्रबाट कार्यान्वयन हुन्थ्यो अब स्थानीय तहमा गएको हुनाले त्यहाँ साधन स्रोत जाने बित्तिकै त्यहाँ भ्रष्टाचार सँगै जान्छ। भ्रष्टाचार भनेको यस्तो विषय हो जुन स्रोत साधन शक्तिसँग सँगै हुन्छ, त्यो शक्ति साधन स्रोतको को अभावमा भ्रष्टाचार हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो तल पनि गएको हुनाले त्यहाँ स्रोत बढेको हो र त्यसपछि भ्रष्टाचारको स्केल पनि बढेको छ। र अब कसरी जान सकिन्छ त भन्दाखेरि हामीले अहिले चाहिँ अनुगमनको बाटोलाई एकदमै ध्यान दिनुपर्छ र सूचनाको हकको पहरेदारी गर्नुपर्छ, सूचना माग्दिनु पर्यो। स्थानीय शासन हामीले सञ्चालन गर्दाखेरि चाहिँ तल के भइरहेछ भन्ने विकासको हरेक पाइलामा हामीले चाहिँ प्रश्न गर्ने संस्कारको विकास गर्नु पऱ्यो, वाइ कल्चरलाई विकास गर्नु पऱ्यो, अनि मात्र यो हाम्रो विकास हुन्छ। होइन भनेदेखि हामीले एउटा विकासलाई प्रक्रियामुखी हिसाबले मात्र लयो भने स्वामित्व पनि ल्याउँदैन र त्यो विकासमा हाम्रो अपनत्व पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो बाटोलाई हेर्न हामीले अनुगमनको बाटोलाई चाहिँ तलसम्म लैजानुपर्छ। 9 डिसेम्बर अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको यो दिवस मनाइरहेका छौँ। यो दिवस मनाइरहँदाखेरि हामी एकदमै उत्सव जस्तो मनाइरहेका छौँ, तर हामी सोचौँ हाम्रो देशको हालत के छ। हाम्रो देश सफा नभए हामी सफा हुनेवाला छैनौँ। त्यही भएर हामी जहाँ छौँ, जुन भूमिकामा छौँ, त्यहाँबाट आजदेखि हामी चुप संस्कृतिलाई तोडेर वाइ कल्चरको विकास गरौँ। म सम्पूर्णलाई त्यो आह्वान गर्न चाहन्छु। देशको कुरा गर्ने हो भनेदेखि हामी भ्रष्टाचारको सूचाङ्कमा सधैँ सिँढी चढिरहेका छौँ। यो एकदम दुःखद कुराहरू हो। यसको लागि पनि खास गरेर हामी नेपाल सरकार र सम्पूर्ण यो चाहिँ नीति निर्माताहरूलाई हामी भन्न चाहन्छौँ, संस्थागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार लगायत थुप्रै भ्रष्टाचारहरूलाई हामी तलतिर झारेनौँ भनेदेखि हाम्रो देश विकास हुनेवाला छैन। त्यही भएर आजदेखि नै हामी सम्पूर्ण एकबद्धता भएर
भ्रष्टाचारका विरुद्ध लागौँ यही शुभकामना राख्दै यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। भ्रष्टाचार विरुद्धको 16 अन्तर्राष्ट्रिय दिवसमा सहभागी सबै सबैलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट हृदयदेखि सम्मान गर्दछौँ। यो नेपाली समाजमा भएको व्याप्त रहेको भ्रष्टाचार मात्र आर्थिक भ्रष्टाचार मात्र होइन, यो देशको हाम्रो प्रवृत्तिको भ्रष्टाचार हो, नैतिक भ्रष्टाचार हो, यहाँनिर सांस्कारिक भ्रष्टाचार हो, संस्थागत रूपमा हुने गएको यी भ्रष्टाचारलाई रोक्नको लागि तपाईँ हामी प्रत्येकले मनदेखि जागरण हुन जरुरी छ। म र मेरो देश यो यदि सम्झिएन भने हामी नै भ्रष्टाचार गरेर हिँड्छौँ जति ब्यानर बोके पनि। यताउति दायाँ बायाँ लाग्नु हुन्न कहिले, यताउति दायाँ बायाँ लाग्नु हुन्न कहिले, भनेको छु आँखा कानमा नबिग्री हुँ जहिले, जता मिठो देख्यो उतै खान स्वाट जानी, जता मिठो देख्यो उतै खान स्वाट जानी, जहाँ देख्यो राष्ट्रको धन लुकाई लुकाई लाने, यस्तै भयो खाना भुल्ने हाम्रो आनी बानी, कसो गरी यो देशका सप्रिने हुन् नानी, कसो गरी यो देशमा सप्रिने हुन् नानी, कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, उता हेर गीत सुन्दा खानै व्यस्त भाषण, उता हेर गीत यता छ खानै व्यस्तै भाषण, यस्तै हजुर सत्ता मानि यस्तै गरिरहन्छन्, जनताका पीडा कसले सुन्छ खानै व्यस्त हुने, माथि खान्छन् जनताको धन जनता भए रुने, माथि खान्छन् जनताको धन जनता भए रुने, कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, हे बन्छ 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 बन्छ, आऊ साथी समय मिलम खान लाउन छोडम, सब साथी सबै मिलम खान लाउन छोडम, भ्रष्टाचारको प्रवृत्तिको जालो अब तोडम, तिमी लागे खानातिर अर्को लाग्छ लाउन, तिमी लागे खानातिर अर्को लाग्छ लाउन, कसले सक्छ यो राष्ट्रलाई समृद्ध बनाउन, नभुल है खान लाउन भ्रष्टाचारमा जहिले, सबै उठौँ हात उठाएर बढौँ अघि अहिले, कोरी बाटी गरे केस राम्रो हुन्छ, कोरी बाटी गरे केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, यो दिदीलाई भोकला होला तर खान छोडिन्, यो दिदीलाई भोकला होला तर खान छोडिन्, आवाज जहाँ बुलन्द छ त्यहीँ त्यो मन जोडिन्, कोहीलाई भने एक फोनको लाउँदा भोक लायो अहिले, यस्तो कुरा देखे शान्ति कहाँ पाउँछु मैले, कोरी बाटी गरे पो केस राम्रो बन्छ, कोरी बाटी गरे पो केस राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार गरे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, भ्रष्टाचार हटे पो देश राम्रो बन्छ, समृद्ध देश भएपछि त्यहीँ मात्रै मन छ। दर्शकवृन्द, कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी दिवस हो, भ्रष्टाचार विरोधी दिवस मनाइराख्ने र
भ्रष्टाचार गरिराख्ने भने देश कहिल्यै पनि यो मनाउनु मात्रै हुन्छ, टुँडिखेल एक दिन घुम्दिने, वर्ष दिनभरि हराउने, जनताले पनि भ्रष्टाचार नगर न भन्छन्, नेताहरू गएकी सत्ता झ्यामझ्याम खाइहाल्छन्, हामीले एक पोको यो खानेकुरा त छोडेनौँ भने पाकाले किन छोड्दैन? त्यस कारण एउटा जाबु पोको त हामीले एक मिनट धैर्य भएर खान छोडेर यहाँ सुन्दैनौँ भने देशमा भ्रष्टाचार गरेरले पाएपछि किन हारेन त्यो सोध्नुहोस् त एकैछिन। भ्रष्टाचारमा यो सङ्घ संस्थामा लाग्नेहरूले भ्रष्टाचार गर्न छोडौँ, प्रवृत्ति निर्मूल पारौँ, ठाउँमा गएकाले गरौँ, म यति भन्छु। नत्र भने यो खाना र लाउन गर्ने भने अर्काको देशको ब्यानर किन्ने पैसा, अर्काको देशको केही ल्याएर यहाँ खायौँ भने हामी धनी हुँदैनौँ। हामी त जन्मदिन पनि गुन्द्रुक मकै भटमास ल्याएर मनाऊ, देशका प्रत्येक नागरिक जन्मदिन मनाउने भए किन राजाको जन्मदिन हटाएको हुन्छ म त? त्यस कारण हामी एकछिन गम्भीर भएर सोचौँ, यो देश बिगारेको तलका जनताले होइन, माथि जो जोले पाए तिनै तिनीहरूले श्राइम पारेर जनतालाई प्रवृत्तिमा खराब बनाएको हो। त्यस कारण अबको इन्द्रणीको अभियान यो हुन्छ, जसले भ्रष्टाचार गर्छ छानी छानी खोजी खोजी त्यसलाई कालो मुसो लगाएर त्यसलाई बुढीको अगाडि ल्याएर लाज गराइदिने हाम्रो अभियान छ। अनि बुढीले भन्ने छन् कि ए बुढा भ्रष्टाचार गरेर नले मेरो त लाज भयो, अहिले त हामीलाई थाहा छैन, ठुलो सुन ल्याउनु हो भने झ्याप्प लाउनुहुन्छ, अर्को कार्यालय चढ्नुहुन्छ, तर जनताले यस्तो अभियान लगाम त्यही कार र सुन सहित उहाँलाई थुनेर मुसो लगाउँदै हिँडेपछि महिनाको 50,000 तलब थियो सचिवको, 55,000 ए बुढा किन ल्याएको कालो मुसो भनेर बुढीले फर्काउनेछन्। त्यस कारण यो हाम्रो प्रवृत्तिको लडाइँ हो, इन्द्रले गाउँ गाउँबाट सुरु गरिसकेका छ। त्यस कारण आज भ्रष्टाचार विरोधी अभियानमा जुन सबै लाग्नु भएको छ तपाईँहरूलाई धेरै धन्यवाद छ। म भन्छु प्रत्येक नागरिक जे देख्यो त्यही खान मन लागिहाल्ने, जे देख्यो त्यही लाउन मन लागिहाल्ने, अलिकति पाएपछि मिलाइहाल भन्ने, चुनावमा पनि जन नेतालाई गएको होटलमा जाँदा पनि पेट्रोल खर्च गराइदिने, अर्को पनि खाइदिने, होटलमा 7,00,000 मासु जाँड रौसी खाएर ऋणमा लगाउने, अनि कसरी नेता असल हुन सक्छन्? बिगारेको तपाईँ हामीले पनि हो यो बुझ्नु। त्यस कारण तलका मान्छेहरूले पनि माथि भ्रष्टाचार किन गएको छ हाम्रा कारणले भनेर बुझ्नुपर्छ। त्यस कारण इन्द्रणीको भ्रष्टाचार विरुद्धको अभियान अरूभन्दा लोकल छ, मौलिक छ। जापानको भुइँचालो सिकाइयो नेपालमा, नेपाली जनता बाँच्न सकेनन्। त्यस कारण हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो प्रवृत्ति, हाम्रो अवस्था अनुसारको भ्रष्टाचार विरोधी अभियान गाउँ गाउँमा लान जरुरी देख्छु म। त्यस कारण केदार खड्कदा यहाँ हुनुहुँदो रहेछ, उहाँलाई मैले सधैँ देखिरहेको थिएँ। मलाई लाग्छ कि भ्रष्टाचार भनेको एउटा पैसा होइन, प्रवृत्ति हो। प्रवृत्तिलाई त्याग्नको लागि केही त्याग सबैमा चाहिन्छ। जो जो अगुवा छ त्यो बाटो अगुवा हुनु हुँदैन, अगुवा झनअसल हुनुपर्छ। म त भन्छु सरकारले ठुलो मान्छेले भ्रष्टाचार गरेमा त्यसलाई फाँसी दिए फरक पर्दैन, तलकालाई भन्दा माथिकालाई 10 जनालाई कारवाही गरिदिउँ, तलका त्यसै आफै ठिक ठाउँमा आउँछन्। प्रत्येक गाउँ गाउँमा टोल टोलमा भ्रष्टाचार विरोधी अभियान ल्याउने छ, जसले आफ्नो हैसियत सबैभन्दा गीत गाएर धनी हुने हामी हुन्थ्यौँ। अहिले नेपालमा हामी जति गाउँ बस्ती दूर दराज पुगेको छ, मौलिकतालाई एक नम्बरमा ल्यायो, तर कुनै पनि दिनमा यहाँका शासकहरूले ओहो तिमीहरूले कसरी चलाएका छौ भ्रष्टाचार विरुद्धको अभियान इन्द्रणी हेर्नुहोस्, जसको लागि जति पैसा आयो त्यसका लागि त्यही दिन्छौँ हामीले। आज 9 करोड त 2 वर्षभित्र लाइभ हामीले हस्तान्तरण गरिसकेका छौँ।